जाओ ए जाओ ना यार घरमै यो अर्को घरमै यो भन्नु काम त भयो हामी उठा चढ भिडियो गर्न सक्छौ का चीज त राम्रो त हैन रमाइलाको लागि गरे यार चलाउँदै बनाउनु भयो त हामी ह चलाउँदै दाइ ए अ मैले भिडियो दाइ भाइरल हुन्छ यसले त त्यहीँ भित्रै हालिदिन्छ त न यसले माथिबाट हालेर अलिक बरु घुमाइदिए हुन्छ ए अगाडि जाऊ माथिबाट हाल्नुपर्छ त्यो यसले चाहिँ है तल गयो ल्यायो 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 ल ठिक छ यो दामी आयो पनि है भनेरो किन भयो हात पर्ने बेला भयो कि त्यही अगाडिको गाडी खस्यो कि अरूले त गरे साथीहरू यही हो सरी सर